नमस्ते, म डाक्टर मनिषा भुजबयाल। कतिपय लुपसको बिरामीहरूमा चाहिँ लुपस भएको अवस्थामा चाहिँ गर्भधारण गर्नु मिल्छ मिल्दैन, धेरै जसोले चाहिँ क्या नै यहाँ प्रेग्नेन्ट विथ दिस लुपस भनेर हामीलाई धेरै सोध्ने गर्नुहुन्छ। छोटकरीमा भन्दाखेरि यस इट्स पोसिबल, गर्भधारण गर्नु मिल्छ। अब गर्भधारण गर्न मिल्ने अवस्था हामीले सृजना गर्नुपर्ने हुन्छ। लुपस कन्ट्रोलमा छ, एक्टिभिटीहरू इन्क्रिज भएको छैन, मिनिमम 6 महिनासम्म चाहिँ लुपसको एक्टिभिटी बढेको छैन भने चाहिँ हामीले प्रेग्नेन्सी प्लान गर्नु मिल्छ, कन्सिभ पनि गर्नु मिल्छ, गर्भधारण गर्नु मिल्छ। लुपस आफैले चाहिँ महिलाहरूको जुन गर्भधारण गर्ने क्षमता हुन्छ, फर्टिलिटी भनौँ, त्यसलाई चाहिँ इफेक्ट गर्दैन, त्यसलाई चाहिँ हानि गर्ने होइन। लुपसको एक्टिभिटीले गर्दाखेरि अनि यसको औषधिले गर्दाखेरि चाहिँ हाम्रो यो के भन्छ गर्भधारण भइसकेपछि समस्याहरू आउने हो। त्यही भएर लुपसको बिरामीहरूले गर्भधारण गर्नु मिल्छ। अब कतिपयले चाहिँ तत्कालै प्रेग्नेन्सी प्लान नगर्ने, अब यसको लागि प्रेग्नेन्सी पछि प्लान गर्नको लागि अहिले परिवार नियोजनको साधन के प्रयोग गर्न सकिन्छ त भनेर पनि सोध्ने गर्नुहुन्छ। कन्ट्रासेप्टिभ्सहरूमा चाहिँ विशेष गरेर आइयुडी, इन्ट्रायुटराइन डिभाइस, अथवा साधारण रूपमा बुझ्ने वर्डमा भन्नुपर्दाखेरि कपची र प्रोजेस्टेरोन मात्रै भएको कन्ट्रासेप्टिभ, जस साधारण रूपमा भन्नुपर्दाखेरि चाहिँ यो नरोप्लान्स भन्ने, यो दुईवटा चाहिँ सेफ मानिन्छ परिवार नियोजनको साधनमा लुपस भएकोहरूमा। कम्बाइन्ड ओसिपी इस्ट्रोजन भएकोहरू चाहिँ पहिलाको पेपर्सहरू अनुसार चाहिँ युज नगर्नु भन्ने भन्छ, किनभने त्यसले रगत बाक्लो गराउन सक्ने भएको भएर। तर डिजिज कन्ट्रोलमा छ, एक्टिभिटी कन्ट्रोलमा छ भने चाहिँ मोनिटरिङमा चाहिँ त्यो पनि युज गर्न मिल्छ भनेर अहिलेको तथ्याङ्कले भन्छ। त्यही भएर प्रेग्नेन्सीमा लुपस कन्ट्रोल छ भने चाहिँ हामीले चाहिँ प्रेग्नेन्सी प्लान पनि गर्न मिल्छ र नर्मल वेले बच्चा डेलिभर पनि गर्न मिल्छ।